हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल। म चाहिँ हिजो बनाएन भिडियो किनभने दिनभरि पानी परेकोले म घरमा सुतिरहेँ, त्यो भएर बनाउनु पाएन है। अन्त आज चाहिँ फेरि बनाउँदैछु र म चाहिँ अहिले मर्निङको उयो बनाउँदैछु नानीको लागि टिफिन है। यहाँ चाहिँ अब म नुडल्स उसिन्छु चाउमिनको लागि। चाउमिन पनि रेडी भइसक्यो टिफिनको लागि। अब चाहिँ म टिफिन हालिदिन्छु है। यसमा चाहिँ मैले काँक्रा पनि लगाइदिएको छु क्रन्चीको लागि र म चाहिँ टिफिनमा हालिदिइहाल्छु। ल म चाहिँ अहिले मर्निङ टी लिँदैछु। बाहिर चाहिँ आज दिन चाहिँ त्यस्तो भइरहेको छ, फगी लागेर यस्तो भइरहेको छ दिन चाहिँ फगी। यहाँ हाम्रो म्याडम चाहिँ पढ्नुभन्दा ज्यादा नाच्नुमा उयो छ हो। स्कुलमा जहिले तहिले नाच्नु खालि हुन्छ हो। के साह्रो काली देखेको सब पढ्नु जान्छ हो, ऊ चाहिँ नाच्नु जान्छ। हाम्रो एउटा पिल्ले छ यहाँ कत्रो आँखा हो पुसिदेऊ नलगाइदेऊ। हाम्रो बहिनी चाहिँ रेडी भइसक्यो स्कुलको लागि। आज फेरि डान्स प्रोग्राम रहेछ है, त्यो भएर ऊ देश रङ्गिला रङ्गिला भनेमा नाचेको रहेछ नि त। अन्त यहाँ ऊ हल्का मेकअप है, म त जान्दिनँ मेकअप चाहिँ यस्तो गरिदिएको छु हल्का जान्दिनँ म चाहिँ है मेकअप गर्नु। अन्त यति जानेको। अन्त ऊ रेडी भइसक्यो। अब चाहिँ बाउचैसँग पठाइदिन्छु नाच्नु। एउटा चाहिँ ऊ उत्तानो चित परेर टिभी हेर्दैछ त्यहाँ, उत्तानो परेर। आज इक्जाम अरे के पढ्छौ? एबिसिडी भन। अहिले म आज इक्जाम ओरल एबिसिडी भन। यहाँ ऊ अब के भन्छ ट्र्याक सुट लिएर आउनु भनेको थियो है, घाम नलागेर चाहिँ ऊ सुकेको छैन। अन्त ऊ अब हेयर ड्रायरले सुकाउनु पऱ्यो नि। हाम्रो घाम त छैन, यस्तो दिन भइरहेछ कहाँबाट सुक्नु अन्त लुगा चाहिँ। अस्ति धोएको लुगा अब ट्र्याक सुट लिएर आउनु भनेको छ, अन्त छैन घामले सुक्दैन। अब यो हेयर ड्रायरले सुकाउनु पर्छ। अब यो सबै ऊ प्याक गरेर हालिदिनुपर्छ स्कुलमा फेरि। ल यहाँ आइज। ल बहिनी चाहिँ रेडी भएर निस्क्यो खै। म यहाँ राम्रो नाचेर आउनु, राम्रो पढेर आउनु चाहिँ गयो। र मेरो चाहिँ अब भाइलाई रेडी बनाउनुपर्छ। फेरि पङ्कजले भाइले जान्छ नि त। अब 8 बज्न आँट्यो। ल आज हाम्रो भाइको इक्जाम म चाहिँ सोध्छु है। आज ओरल छ। लु एबिसिडी भन। बसेर अब फेरि ट्युबिसी अरे अब 0 1 2 भन। 0 1 2 21 0 1 2 सिधा उठेर 0 ला। आज स्कुलमा के भन्छ छिटो मिसलाई भनिदिउँ। म स्कुलमा भन्छु। लु छिटो भनिहाल। 0 त्यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 1 0 10 1 1 11 त्यहाँबाट 2 2 11 1 2 12 1 2 12 1 3 13 मम्मी ए 20
1 5 15 1 6 16 1 7 17 1 8 18 9 9 19 9 2 0 2 0 20 2 2 1 2 1 21 2 2 22 2 3 2 2 3 ओइ 2 3 2 3 23 2 5 2 4 2 4 24 2 5 2 5 25 2 6 2 6 26 2 7 2 7 name no one ल ल ल 2 7 17 27 8 27 2 8 28 2 8 38 2 9 2 9 29 29 अब आरब किन राम्रो नबसेको 3 0 3 0 के हो 3 0 30 30 ल्या अब खाइस इक्जाम आइज जुत्ता लाउन आइज छिटो you don't know लु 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 छिटो न म तिमीलाई क्वेसन गर्छु वाट इज योर नेम my name is Aaju राम्रोसँगले my name is आई नेम होइन माई नेम इज my name is के हो Aaju वाट इज योर फादर्स नेम my name is father name Bangla Chetty वाट इज योर मदर्स नेम my name is mother name Bangla Chetty कस्तो इङ्ग्लिस जान्दैछ हाम्रो भाइले लु जाऊ भाइ स्कुल छिटो एबिसिडी र 0 1 2 राम्रो भन्नु ल ल स्कुलमा त भन्छ होला हौ घरमा पो छाडा भएको होला हजुर खै एउटा गयो अब अर्को गयो ऊ बाउचेको ड्युटी कडा छ मेरो पनि त कडै छ नि घरको काम थ्याङ्क यू भन न राम्रो इक्जाम गर्नु ल गर्नु होइन आज ओरल ल बी लड्छ हौ बिस्तारै हिँड जान्यो लु आजको मौसम चाहिँ एकदम डरलाग्दो खराबै भइरहेछ है यस्तो भइरहेको छ कि दिन दुईजनै नानीहरू चाहिँ गइसक्यो र मेरो चाहिँ अब कस्तो सधैँ रह्यो अब घरको कामहरू गर्नु छ डेलीको रुटिन यही हो मेरो चाहिँ है अब तपाईँहरूलाई नयाँ चाहिँ अब देखाउनु पाउँदिनँ अहिले चाहिँ अब म कहीँ त गएको छुइनँ यस्तो दिनमा कहाँ जानु फेरि नानीको इक्जाम भाइको हुँदैछ र के गर्नु है अब यस्तै छ घरको काम गऱ्यो बस्यो तपाईँहरूलाई पनि बोरिङ हुन्छ होला एउटै भिडियो हेरेकोले अब रिपिटेड भइरहेछ है अब के गर्नु यस्तै छ अहिले कहीँ त जानु पाउँदैन र जसले पनि मेरो भिडियो हेर्नु हुँदैछ नयाँ है नयाँ जो पनि हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज है अब किनभने 1K पुऱ्याउनु पर्छ नि त 1 इयर भित्रमा त्यो भएर चाहिँ प्लिज मलाई सपोर्ट गरिदिनु होला र पुरानोहरू अब जो पनि हुनुहुन्छ धेरै धेरै धन्यवाद है अहिलेसम्म सपोर्ट गरिदिइरहनु भएको छ र मेरो भिडियो हेरिदिइरहनु भएको छ र मलाई चाहिँ छिटै 1K पुऱ्याइदिनुहोस् होला थ्याङ्क यू Get for A Get for B क्याट फर बी हाम्रो भाइ पनि स्कुलबाट आइपुग्यो आज के भन्यो अरे क्याट फर ए क्याट फर बी भन्यो अरे ला कुन त हाम्रो भाइले कस्तो गरे आज इक्जाम मैले चाहिँ डल्लै घर सफा गरिसकेँ है चेप कुना डल्लै अन्त अब चाहिँ यहाँनिर खाना बनाउनु स्टार्ट गरेको भाइ पनि आइपुग्यो अझै यतानिर भाँडाकुँडा सफ गर्दैछु है पहिला खाना बनाइहालेको ढिलो हुन्छ अहिले फेरि खाना चाहिँ टाइममा खानुपर्छ अन्त घर चाहिँ आरामले सफा गर्नुपर्छ र अब चाहिँ म आलु र यो बारी अघिको फेरि मैले सिबी टिपेँ नि त माथिबाट छिप्पिसक्यो अन्त अब खाइहाल्नुपर्छ यो बिग्रिँदिनु हुँदैन वेस्ट हुन्छ फेरि त्यत्रो मिहिनेत गरेको त्यो भएर चाहिँ म अब बट्टाबट्टी खाना बनाइहाल्छु भाइलाई कसले किनिदियो ललिपप यसो भन्दैछ है थ्याङ्क यू भन न अन्त लु बस मम्मीले काँक्राको अचार बनाउनु भएछ छुर्पी हालेर है अन्त मेरो खाना चाहिँ रेडी भइसक्यो यहाँ भात पाकिसक्यो यहाँ चाहिँ मेरो सब्जी छ यो चाहिँ सिमी र आलु तातो भयो यहाँ चाहिँ दाल पाक्दैछ अब अलिक सानो गरेर एक सिटी लाउँछु रेडी भइहाल्छ मुसुरीको दाल हाम्रो भाइ चाहिँ टिभी हेर्नु थाल्यो आउनु साथ पढ्नु छैन
हाम्रो भाइ चाहिँ के इक्जाम दिन्छ। खिर्की खोल्दा पनि होसे पोस्छ, नखोल्दा पनि गुम्सिन्छ, के गर्नुपर्ने हो। र यहाँको भाँडाहरू पनि धोइसके। ल ल घप्टै खाऊ है ओछ्यानतिर ल। घिउ पनि हालिदिएको छु ल। कस्तो भयो मिठो? यम्मी भन। यहाँ हेर। बजार जान्छौ? किन? अब भोलि लाग्छ नि त अन्त फेरि। नघोप्टै खानु ल। ओके। हामी चाहिँ खाना खाएको दिउँसोको लन्च मम्मीले पनि खाँदैछ। काँक्राको अचार, सब्जी, दाल, भात। म चाहिँ अहिले इभिनिङ टी बनाउँदैछु सबैको लागि। बाहिर चाहिँ पुरा पानी पर्दैछ। मेरो चाहिँ चिया पनि रेडी भइसक्यो। अब म चाहिँ चिया पिउँछु अन्त बत्ती मारिदिन्छु है। अब मेरो ड्युटी फेरि है बहिनीलाई पुऱ्याउनै जाँदैछु। बहिनीलाई पुऱ्याउनु पानी झरीमा हिँडेको गर्नुपर्छ। छिटो 5 बजिसक्यो यहीँ। रोड पनि यस्तो छ है, हिल्दै बाटो चाहिँ एकदम सिकसिक लाग्दो भइरहेको छ। मेरो सुरुवाल पनि लामो भएर हिल्दै भइसक्यो। यस्तो पानी झरीमा चाहिँ मलाई हिँड्नु मन नै पर्दैन। यस्तो छ खाल्टाखुल्टी हिल्लो। गुड। लु राम्रो पढ्नु। बोकी छैन ट्युसन कपी? गुड। अगाडि हेरेर नि लड्छ। ओके बाई। बहिनीलाई पनि ट्युसन छोड्दै है। के आएछ आँखातिर दागहरू। अन्त बिचरा ड्युटी कडा छ बहिनीको ड्युटी चाहिँ एकदम कडा छ है बिचरा। बिहानदेखिको बेलुकैसम्म अब के गर्नु यस्तै छ नानीहरूको। गाइजहरू चाहिँ यहाँनिर के गर्दो रहेछ। नानी भर्खर पुऱ्याएर आएको। आज म अल्छी लाग्यो नि त पानी पर्छ। बहिनी हिँड्नु अल्छी लाग्छ कि लुगा मैला भयो यस्तो सिकसिक लाग्दो भयो। झ्याम्ल्याङ। हेलो दिव्यान्सी, के गर्दैछ? खै छिटो सबैजनालाई वेलकम टु अब एउटा उयो भएछ है बाथरुम फिनिस हुनु आँटेछ। ठुलो अहिले हेरेको त ठुलो देख्यो। कहाँ प्लास्टर वल लाउँछ अरे मुनि मेरो देखेँ। मैले पनि अस्ति यस्तै ड्रइल अर्डर गर्नुपर्छ। 5:30 भएछ जान्छु घर। अल्छी लाग्दै आएको त म त अब के गर्नु टेस्टहरू छ पढाउनै पर्छ। मलाई चाहिँ भन्नु टेस्ट स्पेलिङ भोलि 25 हो के कतिको 25मा 200वटा स्पेलिङ रहेछ हो। त्यहाँबाटको उयो छ के अरे युनिट टेस्ट मन्डे जिके को 200वटा स्पेलिङ पढ्यो। लोड छ नानीलाई। लु त्यही निकालिदिन्छु ल बाई। लु गएँ ल बस्नुहोस् ल जान्छु। ए के गरेको यो रो किन बाथरुम हाल्नु? उसको यहाँनिर फेरि चेन्ज भइदिएछ। धुलो सुलो खिर्की चाहिँ कसरी खोल्नु मिल्छ? उता यताको त मिल्छ यताको त घटाको खोल्दिनँ त म। रवि सक्यो के हो फ्रिजहरू यता सारेछ बहिनीले। नुहाउनुलाई पानी तताको रुबिनाको यहाँ के अरे बाथरुम चाहिँ एकदम रेडी हुँदैछ हो। बाहिर घाम नलाग्यो भने यहाँ चाहिँ लागिरहेछ निलो आकाश। बादल बाहिर अब वेदर यस्तो छैन। बाथरुममा आउँदै हेर्नु पऱ्यो नि वेदर यस्तो हुँदैन नि यहाँ पनि वेदर है। म चाहिँ घर लागेको अब
के खानु मोमो खान मन लागिरहेको थियो बनाउनै अल्छी लाग्छ आजकल मोमो खान्छ अरे ऊ बिहिबार मलाई पनि राखिदिएको रुबिना चाहिँ सब्जी खोज्दैछ बिचराले ऊ बन्दकोपीहरू कसरी छ हौ यो रायोको साग घटेन अहिले 10 रुपियाँ रुबिना पनि फर्क्यो र म चाहिँ जाँदैछु घर अब ऊ आउँदैछ हेर्नुहोस् है अब बुढी गयो बुढा निस्क्यो हो हेलो सर कहाँ गएको हराउँछ नि हेर न फोन गर ल त्यो लाइट बोलेको छ हुन्छ बाई नानी ल्याउनु गएको अरे म चाहिँ भर्खर पुऱ्याएर आउँदैछु हेलो ठिकै हुनुहुन्छ हेर्नुहोस् है बाटोहरू चाहिँ यस्तो सिकसिक लाग्दो छ कि मेरो चाहिँ लुगा खुट्टा सब मैला हुँदैछ कि मलाई चाहिँ हिँड्नु मन लाग्दैन बर्खा झरीमा त्यो भएर म चाहिँ घरभित्रै बस्छु कि अन्त भ्लग पनि के हाल्नुहुन्छ घरमै बसेर यस्तो छ नि क्याच बाटोहरू चाहिँ छाता ओढ्नु कि फोन पक्रिनु कि लु अब यो यस्तो लाइट चाहिँ हाम्रो अघि सिँढीमा बनाएको छ कि पङ्कजले त्यो हेर्नु भनेको छ अब म गएर हेर्छु अस्ति मैले डल्लै यहाँ ब्लिचिङहरू छरेको हो नानीहरू चिप्लिन्छ भनेर पानी चाहिँ हल्का आउँदैछ बन्द गरिदिएँ किनभने एकदम अप्ठ्यारो भयो मलाई भिडियो बनाउनु र म चाहिँ लाइट चेक गर्छु अब बोलेकै बोलेन त्यो सिँढीमा चाहिँ पुरा अँध्यारो हुन्छ नि त त्यो भएर लाइट चाहिँ छ तर त्यो बाटो चाहिँ नयाँ हो कि त्यो भएर त्यहाँ चाहिँ सिँढीमा लाइट थिएन नि त यस बोलेछ तपाईँलाई देखाउँछु है लाइट चाहिँ अघि पङ्कजले बनाएको कि अन्त चेक गर्नु भन्दै थियो बोलिरहेको रहेछ किनभने यहाँ चाहिँ पुरा अँध्यारो हुन्छ नि त नानीहरू लड्छ राति हुँदो ट्युसनबाट आउँदा अन्त यो हाम्रो पङ्कजले बनाएको सक्सेसफुल भएछ यहाँ चाहिँ नि त अर्को लाइट पुरानो बाटो चाहिँ यो हो हाम्रो अन्त यहाँ चाहिँ अब यो खै कसले बनाइदिनु भएको है गभर्मेन्टहरूको केले अन्त चाहिँ यहाँ चाहिँ थिएन नि त यो लाइट त्यो भएर यहाँ त लगाएको अब कतिको उज्यालो हुन्छ राति हेर्नुपर्छ अझै एउटा लगाऊँ भनेको यतातिर होल्डर नभएर चाहिँ लगाएन पानी पनि पर्यो त्यो भएर अब हेरौँ कतिको उज्यालो हुँदो रहेछ र म घर पुग्नु आँटेँ अब चाहिँ मेरो चाहिँ घर पुगेँ मम्मीहरू चाहिँ पूजा गर्नु गएछ र म चाहिँ घर आइपुगेँ भर्खर अब कति 6 बज्नु आँट्यो खाना पकाउने टाइम भयो के खानु वाक्कै लाग्छ अब खाना पनि के खानु है बनाएकोले दिनभरि खाएकोले वाक्कै लाग्छ एक्सर्साइजै छैन घरको काम बाहेक म चाहिँ अब एकछिन पूजामा टिका लगाएर आउँछु है दर्शन गर्नुहोस् होला तपाईँहरूले पनि पूजा पनि गरिसक्यो है म चाहिँ प्रसाद खाँदैछु र अब म चाहिँ भट्टराठी खाना बनाउँछु आज चाहिँ म डिनरमा उयो बनाउन आँटेको पुरी है अजवाइन हालेर अन्त प्याज र टमाटरको अचार बनाउँछु दिनमा भात खाएकोले चाहिँ डाइजेस्टै हुँदैन है घरदेखिको एक्सर्साइज छैन नि त त्यो भएर
खानै डाइजेस्ट भएन वाक्कै लाग्यो भात खाएकोले त्यही भएर चाहिँ अब म प्याज र टमाटरको पिरो अचार र पुरी बनाउँछु आलुदम बनाऊँ भने फेरि मन परेन बनाउनु कि त्यो भएर चाहिँ अब प्याज र टमाटर हालेर खोर्सानी लाएर चाहिँ अब म अचार बनाउँछु अन्त चाहिँ पुरी बनाउँछु इलेक्ट्रिकको जग पनि बिग्रेछ हो पानी ताति नै छोडेँ र दुध पनि पाकिसक्यो अब चाहिँ म भट्टाभट्टी बनाउँछु यहाँ प्याज निकालिरहेको छु अब म रेडी बनाएर तपाईँलाई देखाउँछु मैले चाहिँ प्याज पनि काटेर रेडी गरिसकेँ है यहाँ टमाटर छ हरियो खोर्सानी र अदुवा पनि हाल्छु अलिकति यहाँ तेल खरिँदैछ अब भट्टाभट्टी प्याजको अचार बनाएर चाहिँ पुरी पोल्छु पुरी चाहिँ अहिले एकछिनमा पोल्छु फेरि चिसो भयो भने मिठो हुँदैन नि त प्याज र टमाटरको अचार पनि अब पाक्नु आँट्यो है लु फाइनली मेरो चाहिँ अचार पनि पाक्यो है प्याज र टमाटरको अब चाहिँ म पुरी पोल्छु लु मैले चाहिँ पुरीको लागि डल्लै बेलिसकेँ है रेडी बेलेको छ भने चाहिँ अब तातो तेलमा एकैछिनमा हुन्छ नि त छोइ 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 हालिदिनुपर्छ र अब यहाँ रेडी गरिसकेँ यहाँ तेल पनि तातिसक्यो अब चाहिँ म भट्टाभट्टी पुरी बनाइहाल्छु पुरी चाहिँ रेडी हुँदैछ है यसरी रातो रातो मनपर्छ मलाई चाहिँ पुरी खरिएको ज्वानो हालेर बनायो भने चाहिँ ग्यास हुँदैन त्यो भएर है ज्वानो हाल्नुपर्छ कोकोलाई मनपर्छ हालेर खानुहोस् होला यता हाम्रो बहिनी लिएर पनि आइसक्यो पङ्कज लु मेरो पुरी पनि रेडी भइसक्यो है अब चाहिँ नानीहरूलाई दिन्छु सबैलाई अब यहाँ भुइँमा बसेर खान्छु सबैजना मिलेर मम्मीहरूलाई चाहिँ लगिदिइसक्यो पङ्कजले अब नानीहरूलाई पनि दिइहाल्छु अब हामी चाहिँ डिनर पनि लिएको बेलुकाको खाना ऊ हाम्रो भाइले त खानु पनि थाल्यो लु बस अब खाजा खा ए खाना लु खाऊ ल यसको भिडियो गर्दा चाहिँ हरिर भोक्ता भइहाल्छ हो प्याज र टमाटरको अचार कस्तो भएछ यो पनि खाऊ न कस्तो भयो दामी टेस्टी भाइ कस्तो भयो मिठो अब पसिना पसिना भएर रोटी बनाएकोले गरम भएर यत्रो एक थाक छ खाइसक्छ रोटी मन पर्दैन नि होइन त्यस्तो अब हुन्छ नि अहिले उसलाई पुगेको हुँदैन लास्टमा मान्छे पुरी हो नि त दामी भएछ पुरी चाहिँ हेर्नलाई एक बोल छ है अझ खान्छौ नरम हाल्दै त ल हामीले भाइ मन पराउँछ सस नेपाली खानु पिरो छैन त सकिस् न भाइ लास्टमा डल्लै खुवाउँछ क्या छोड भुइँतिर नभत्तै खाने के प्याजले छोड्दैछ उयो खान्छ होइन इस्कुस इस्कुस हो गुडी छ भित्र फलेको छैन गुडी त पिरो छैन टमाटर छ त्यो बोल्दा त्यो बोल्दा यहाँ दिनु मैले खाना खायो दही नाच्छ रोटी टोक्दैछ नि गुडीले चल मन खाना दिए त पापाले खान्छ भाइले कस्तो मजाले खान्छ डल्लै खानुपर्छ आज बहिनी यहीँ सुत्छ होइन किन यहीँ सुत्छ रङ्गिला रङ्गिला रेसमा रङ्गिला अब एरोप्लेन पुग्दै सक्छ सक्यो अब एरोप्लेन पुग्दै सक्यो भाइ जस्तो नबोली खा बाहिर छौ नबोली खान्छ मिठो भाइ मिठो भा हामी भाइ भात रोटी मन पराउँछ नि कागरी त अदुवा हाल्छ मम्मी मम्मी बस यो दुख्दै सक्यो दुख गयो अहिले यदि पनि हाल्नुपर्छ ठिक भएछ बाबा साथीहरू हाम्रो चाहिँ बाबा यस्तो छ हो खालि पनि पनि पति भनी बस्नुहुन्छ कहिले पनि भराउँछ शान्ति हुन्छ पनि अब हराउँछ 2 वर्ष बाददेखि कसरी लेटी पत त्यसको खुट्टा छ
ल हामीले चाहिँ खाना पनि खाइसक्यो है। भयो त भाँडा चाहिँ मलाई धुवा भन्दैछ, धुइदिँदैन, धुइदेऊ न 2-3 प्लेट छ। हिजो मैले धुएँ ल, आज मेरो व्रत हो। हिजो मैले धुको ढुक्कले। मम्मीले त खाना खाएर पनि भाँडा धुँदो रहेछ। खायो पुरी भात? यहाँ चाहिँ अब 2टा किटी आएको छ, माम खाँदो रहेछ, भात पनि खाँदो रहेछ। म्याउसीहरूले माम खाँदै रहेछ। डिनर पनि भइसक्यो है। अन्त आजको मेरो भिडियो चाहिँ यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्टमा भनिदिनु होला, र नयाँ हो भने प्लिज सब्सक्राइब गरिदिनु होला, र भोलि नेक्स्ट भिडियोमा भेटौँ होला। एन्ड थ्याङ्क यू फर वाचिङ मी, बाई।